प्रशासन रमेश विष्ट। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जीवन दर्शनमा उपस्थित भएको छु म रमेश विष्ट। लुम्बिनी सामुदायिक टेलिभिजनबाट तपाईँहरूले हेर्न सक्नुहुने तपाईँहरूको आफ्नै कार्यक्रम जीवन दर्शनमा सदा जस्तै गरी आज पनि म उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईँहरूलाई थाहै छ कार्यक्रम जीवन दर्शनमा हामीले विभिन्न क्षेत्रमा विभिन्न पेसामा विभिन्न व्यवसायमा लाग्नुभएका फरक फरक व्यक्तित्वहरूलाई हामीले कार्यक्रममा निम्त्याउने गर्छौँ र उहाँसँग हामी जीवन अनुभव र अनुभूति, जीवन उतार चढाव, भोगाई तडपाई आदि इत्यादिको विषयमा कुराकानी गर्छौँ र उहाँहरूको कार्यक्षेत्रको विषयमा पनि हामीले कुराकानी गर्ने गर्छौँ। हामी त्यस्तो व्यक्तिसँग कुराकानी गर्छौँ जो समाजमा एउटा आफ्नो चाहिँ क्षेत्र बनाइसक्नु भएको छ, आफ्नो चाहिँ पेसा, आफ्नो व्यवसाय, कुनै पनि क्षेत्रबाट आफ्नो चाहिँ स्थान बनाउनु भएको छ, त्यस्तो व्यक्तित्वसँगको कुराकानी हामीले गर्ने गर्छौँ र उहाँसँगको कुराकानीले अन्य सर्वसाधारण नागरिकहरूलाई, दर्शकहरूलाई पनि एउटा उदाहरण बन्न सकोस् र उहाँको हौसला, उहाँहरूको उदाहरणीयले कामले गर्दा अरूलाई पनि एउटा चाहिँ शिक्षा मिलोस् र उदाहरणीय बन्नलाई सपोर्ट मिलोस् भन्ने हाम्रो कार्यक्रमको उद्देश्य पनि हो र यसै सन्दर्भमा आजको कार्यक्रम जीवन दर्शनमा पनि त्यस्तै एकजना सङ्घर्षशील व्यक्तित्वलाई कार्यक्रममा निम्त्याएको छु र उहाँले लामो समयदेखि एउटा अध्ययन क्षेत्रमा बिताउनु भएको छ, त्यो पनि एउटा नर्सिङ क्षेत्रमा, एउटा चाहिँ टेक्निकल लाइनमा भनौँ, एउटा स्वास्थ्य क्षेत्रमा उहाँले आफ्नो लामो समय व्यतीत गर्नुभएको छ। उहाँले चाहिँ आफ्नो अध्ययन एमएनसम्मको, मास्टर अफ नर्सिङसम्मको अध्ययन पुरा गरी एउटा प्रतिष्ठित कलेज मायादेवी टेक्निकल कलेजमा चाहिँ क्याम्पस प्रमुखको रूपमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ वेदान्त कला ठुलुङ। उहाँसँग आजको कार्यक्रम जीवन दर्शनमा हामी रमाइलो कुराकानी गर्नेछौँ, अनुभव र अनुभूतिको कुराकानी गर्नेछौँ। त आउनुहोस् दर्शक महानुभावहरू, आजको कार्यक्रम जीवन दर्शनमा स्वागत गरौँ मायादेवी टेक्निकल कलेजको क्याम्पस प्रमुख वेदान्त कला ठुलुङज्यूलाई स्वागत गरौँ कार्यक्रम जीवन दर्शनमा। हार्दिक स्वागत छ। हस्, धन्यवाद विशेषजी। अनि एउटा कलेजको चाहिँ क्याम्पस प्रमुख, क्याम्पस चिफको रूपमा चाहिँ हुनुहुन्छ, कतिको व्यस्त हुनुहुन्छ? यो हाम्रो पेसा नै अलिकति चाहिँ व्यस्त हुनुपर्ने पेसा नै हो। हजुर। त्यस कारणले आफ्नो उत्तरदायित्व चाहिँ राम्रोसँगले वहन गर्नु पर्दाखेरिमा चाहिँ अलिकति व्यस्त नै रहँदो रहेछ, त्यस कारणले व्यस्त नै छु भन्नुपर्छ। हजुर। अनि यहाँ एउटा चाहिँ क्याम्पस, त्यो पनि नर्सिङ कलेजको चाहिँ क्याम्पस प्रमुख हुनुहुन्छ, दैनिकी यहाँको चाहिँ कसरी बित्ने गर्छ? निश्चय पनि एउटा क्याम्पस प्रमुख भनेको चाहिँ एउटा प्रशासनिक हिसाबले पनि प्रमुख मान्नुपर्छ। त्यस कारणले एउटा प्रशासनिक प्रमुखको रूपमा पनि एउटा नर्सिङ जुन मेरो शैक्षिक रेस्पोन्सिबिलिटी छ त्यो निभाउनको लागि त्यतातिर पनि मैले ध्यान दिनुपर्ने हुन्छ। त्यसको साथसाथमा मैले विद्यार्थीहरूलाई एउटा अध्यापन गर्ने काम पनि गरिरहनुपर्छ। त्यसको साथसाथमा विद्यार्थीहरू चाहिँ एउटा यो हाम्रो चाहिँ एउटा सिपमूलक एउटा पेसा पनि हो, अध्ययन पनि हो। त्यस कारणले पेसा पेसामा चाहिँ आफ्नो सिपलाई चाहिँ अलिकति राम्रो बनाउनको लागि हामीले अस्पतालमा गएर चाहिँ सेवा दिनुपर्ने हुन्छ। सेवा दिनुको साथसाथमा चाहिँ सिप पनि विकास हुने हुनाले चाहिँ त्यहाँ पनि मैले चाहिँ अलिकति ध्यान दिनै पर्ने हुन्छ। यसरी नै मेरो दैनिकी चलिरहेको छ। कतिको गाह्रो कुरा हो एउटा चाहिँ सिपमूलक टेक्निकल कलेजको चाहिँ क्याम्पस प्रमुखको रूपमा काम गर्दा कतिको गाह्रो हुन्छ, कतिको सजिलो हुने गर्छ? हजुर, दुवै पक्ष छन् यसमा। हरेक पेसामा गाह्रो, सजिलो, रमाइलो, नरमाइलो, दुःख सुख सबै नै हुन्छन् है। यो पेसामा पनि त्यस्तै गरेर फेरि विशेष गरेर यो चाहिँ हामी मानिसको जीवनसँग सम्बन्धित सेवामा चाहिँ आबद्ध सिधै अब सबै पेसाहरूमा त हुन्छन् तर हाम्रो चाहिँ अलिकति सिधै स्वास्थ्यसँग सम्बन्धित पेसा भएको कारणले गर्दाखेरि पनि यो चाहिँ एउटा च्यालेन्जिङ पनि हुन्छ र बिरामीहरूको चाहिँ एउटा अलिकति चाहिँ उनीहरूलाई चाहिँ अब स्वास्थ्य लाभ गराउनको लागि चाहिँ ठुलो हाम्रो हात हुने हुनाले चाहिँ यसमा चाहिँ अब एउटा अलिकति दुःख सुख सबै कुराहरू चाहिँ मिश्रित अनुभव हुन्छ। यहाँले चाहिँ धेरै स्टाफ नर्सहरू चाहिँ निकालिसक्नु, उत्पादन गरिसक्नु भयो होइन। नेपालको कन्टेक्स्टमा अहिले स्टाफ नर्स, नर्सिङ पेसाको चाहिँ अवस्था कस्तो देख्नुहुन्छ? यसमा चाहिँ दुईवटा हिसाबले हेर्न चाहन्छु म चाहिँ, एउटा चाहिँ व्यवसायको हिसाबमा र अर्को चाहिँ एउटा पेसाको हिसाबमा। पेसाको हिसाबमा यसलाई हेर्नु पर्दाखेरि सुरुको अवस्थामा जसरी नर्सिङ चाहिँ सुरु भयो, नर्सिङको इतिहास चाहिँ एउटा दुःखमा परेका
दुखी पीड़ित बिरामी मानिसहरुको सेवामा समर्पित भावनाले चाहिँ सुरु भएको पेशा हो त्यो हिसाबले सुरु सुरुमा हाम्रो नेपालको कन्टेक्स्टमा हेर्नु पर्दा अलिकति घृणित पेशा हो ठुलो वर्गका मान्छेले गर्नु हुँदैन यो त एउटा विधवाले दुःख पाएको हाइमेले गरिबले दुखीले गर्ने पेशा हो भन्ने जुन दृष्टिकोणबाट अहिले चाहिँ यो एउटा अलि पहिला त्यो थियो हजुर त्यो हजुर त्यस त्यो इतिहासबाट गुज्रदै गुज्रदै आएर चाहिँ अहिले आएर चाहिँ यो पेसा भनेको चाहिँ एउटा गौरवको पेसा हो यसले चाहिँ महिलाहरूलाई चाहिँ आत्मनिर्भर बनाउँछ र यतिसम्म कि मान्छेहरू चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा पनि एउटा पेसा गर्न सक्ने हुन्छ भन्ने खालको एउटा पाटो विकास भएर गएको छ यस्तो सोचको विकास भएर गएको छ भने यसको साथसाथमा अर्को भनेको चाहिँ एउटा व्यापारको हिसाबले पनि अहिले चाहिँ अलिकति चाहिँ बढ्दो छ हाम्रो समाजमा चाहिँ व्यापारीकरण अलिकति बढी भएको हो कि भन्ने पनि लागिरहेको छ मलाई र व्यापारीकरण हुँदै जाँदाखेरि हाम्रो एउटा जुन गुणस्तरमा चाहिँ अलिकति प्रश्न चिन्ह पनि खडा भएको अवस्था हजुर र सबै नर्सिङ कलेजहरूले चाहिँ आफ्नो मापदण्डहरू चाहिँ पुरा गरेको खण्डमा निश्चय पनि उसको गुणस्तर चाहिँ राम्रो हुन्छ गुणस्तरीय नर्सिङ शिक्षा त पक्कै पनि राम्रो नै हुन्छ यसलाई राम्ररी हेर्नुपर्छ तर कथम कदाचित कहीँ यस्तो किसिमको पनि कुराहरू चाहिँ सुन्नमा आउँदाखेरि चाहिँ अलिकति दुःख पनि लाग्ने अवस्था चाहिँ सिर्जना भइरहेको छ पछिल्लो समयमा नर्सिङ पढिसकेपछि एउटा खालि विदेश वैदेशिक रोजगारमा चाहिँ बढी गएको पनि हामीले देखिएको छ हजुर नर्सिङ चाहिँ किन गर्ने त भन्दा विदेश जानको लागि गर्ने भन्ने खालको एउटा चाहिँ यो खालको एउटा गलत मानसिकता पनि भएको छ यसलाई के भन्नुहुन्छ यो यथार्थ हो अहिले हाम्रो देशको यथार्थ यस्तै भइरहेको छ अब अलिकति के पनि भयो भने जस्तो प्रोडक्सन भएका सबै म्यान पावरहरू अथवा जति पनि कलेजहरूबाट चाहिँ उत्पादन भएका स्टाफ नर्सहरूले सही ढङ्गको अथवा आफ्नो स्तर अनुसारको पेसा गर्न पाउने अवस्थाहरू सिर्जना हुन नसक्नु पनि एउटा कारण हो हाम्रो देश नेपालमा अनि अर्को कुरा भनेको चाहिँ विदेशमा चाहिँ यसको अलिकति बढ्दो माग पनि रहेको अवस्था छ अब यसो हुनुमा चाहिँ विदेशीहरू चाहिँ अलिकति दुःख गर्नलाई चाहिँ अलिकति यो चाहिँ दुखित पेसाको रूपमा पनि हेरिन्छ दुःख गर्नको लागि चाहिँ अलिकति मान्छेहरू चाहिँ लगाव चाहिँ कम हुँदै गएको अवस्था सायद हो कि र अर्को कुरा चाहिँ के आवश्यक भयो भने हाम्रो नेपालमा चाहिँ पास गर्ने बित्तिकै मान्छेहरूले स्टाफ नर्सहरूले जुन भनौँ कलेजबाट निस्केका प्रोडक्सनले चाहिँ उचित ठाउँमा चाहिँ उचित कामहरू चाहिँ गर्न पाउनुपर्ने हो त्यो अवस्था सिर्जना गर्नुपर्ने चाहिँ सरकारको दायित्व हो यो अवस्था चाहिँ अलिकति कम देखिएको छ त्यस कारणले पनि सायद होला अलिकति व्यक्तिगत कुराकानी गरौँ हजुर यहाँको जन्म कहाँ भयो मेरो जन्म चाहिँ उदयपुर भन्ने ठाउँको बसा भन्ने ठाउँमा भयो हजुर अनि त्यसपछि मैले त्यहाँ त्यो गाउँ भनेको चाहिँ अलिकति म मेरो आफ्नो पनि भन्न चाहन्छु त्यो गाउँ भनेको चाहिँ एकदमै गाउँ हो जुन गाउँ चाहिँ विकट गाउँ जुन चाहिँ मेरो हजुरबा मेरो बाबा मेरो आमाहरू मिलेर चाहिँ नयाँ गाउँ चाहिँ बनाएको जस्तो झोडा भन्छन् नि त्यो हिसाबमा चाहिँ मेरो हजुरबा चाहिँ एउटा राजनीतिक ब्याकग्राउन्डको मान्छे पनि हुनुहुन्थ्यो सामाजिक सेवक पनि हुनुहुन्थ्यो र उहाँ अलिकति विद्वान पनि हुनुहुन्थ्यो र उहाँले चाहिँ एउटा नयाँ बस्ती बसाएर चाहिँ त्यो बस्तीमा चाहिँ केही विकास गरेर देखाउँ भन्ने चाहना स्वरूप खोल्नु भएको बस्ती थियो त्यस कारणले त्यहाँ मेरो हजुरबा मेरो आमा बाबाहरूले नै खोल्नु भएको स्कुलमा नै मेरो प्राथमिक स्तरको पढाइ भयो र प्राथमिक स्तरको पढाइ त्यही भयो अनि त्यसमा हजुर अनि बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ म अलिकति झट्ट बोलिहाल्ने स्वभावको चाहिँ थिइनँ मलाई लागेको इच्छाहरू चाहिँ झट्ट व्यक्त गरिहाल्ने खालको स्वभावको चाहिँ थिइनँ मलाई अलिकति सङ्कोच हुन्थ्यो लजालु नै भन्नुपर्छ अलिक बिस्तारै खुल्दै गएपछि चाहिँ सबै कुरा भन्न सक्ने तर सुरुमा आफैले झट्ट चाहिँ म आफै नै इनिसिएट गरेर भनिहालौँ न त भन्ने खालको आँट चाहिँ नहुने खालको मान्छे थिएँ अनि प्राविधिक स्तर पढाइ त्यहीँ भयो अनि निमावी माविको पढाइ फेरि त्यही नै निमाविसम्म त्यहाँ थियो त्यसपछि त्योभन्दा माथिको स्कुल थिएन त्यहाँ वरिपरि अनि त्यस्तै गरेर मेरो पहाड घर चाहिँ भोजपुर हो भोजपुरमा पनि मेरो हजुरबा ब्रिटिस आर्मीमा कार्यरत हुँदाखेरि नै उहाँले जुन एउटा झट्ट उहाँले चाहिँ एउटा चेतना पाउनुभयो त्यो चेतनालाई चाहिँ ल्याएर
प्रयोग गर्नुपर्छ भन्ने हिसाबले भोजपुरमा पनि उहाँकै इनिसिएसनमा स्कुलहरू खोलिएको थियो. त्यस कारणले म अब अन्य ठाउँमा मैले डेरा गरेर बसेर पढ्नुभन्दा आफ्नै पहाड घरमा आफ्नै घरमा बसेर हजुरबाले खोलेको स्कुलमै पढौँ न त भनेर फेरि म पहाडमा गएँ. त्यसपछि त्यहाँबाट मैले एसएलसी गरेँ. एसएलसी गरिसकेपछि म फेरि त्यही स्कुलबाटै नै कलेज भएको थियो. एकदम ट्यालेन्टेड मान्छे होइन, म मध्यम स्तरकै मान्छे हो, एभरेजमा आउने मान्छे हो, बिचमै थिएँ. त्यति बेला लाग्थ्यो कि म कुनै बेला भविष्यमा म एउटा चाहिँ ठुलो प्रतिष्ठित क्याम्पस कलेजको चाहिँ क्याम्पस प्रमुख हुन्छु भन्ने लाग्थ्यो. त्यति बेला त यति लामो सोच मसँग थिएन, म अब सानै पनि थिएँ. हाम्रो चाहिँ अब ब्याकग्राउन्ड त्यस्तो भए तापनि एकदम यस्तो उस्तो हुनुपर्छ, यसरी गर्नुपर्छ भन्ने खालको साँच्चिकै एकदमै प्रपर गाइडेन्स मैले पाएको चाहिँ होइन. मेरो फ्यामिलीहरू त्यस्तो भए पनि डिस्पर्स टाइपको, कोही कहाँ आफ्नो आफ्नै धुनमा आफ्नो आफ्नै समस्यामा हुनु पर्यो. तर म आफै चाहिँ के थिएँ भने म चाहिँ इमान्दार हुनुपर्छ, मैले चाहिँ राम्रो काम गर्नुपर्छ, मलाई सबैले राम्रो भनौँ भन्ने चाहना चाहिँ मलाई त्यस्तो थियो. किनकि म परिवारमा पनि त्यति गाली खाने मान्छे थिइनँ, अराको काम चाहिँ राम्रोसँग इमान्दारीपूर्वक जिम्मेवारीपूर्वक चाहिँ निर्वाह गर्थेँ. अनि त्यस्तो हुनुपर्छ, खासमा मेरो फुपू, मेरो आफ्नै फुपू, माइली फुपू पनि नर्सिङ पेसामै आबद्ध हुनुहुन्थ्यो. बिचमा मैले खासमा 14 वर्षमा एसएलसी पास गरेको. त्यति बेला मलाई के पढ्नुपर्छ भन्ने मलाई याद भएन, मलाई गाइड गर्ने मान्छे भएन. शिक्षित मान्छेहरू मेरो घर परिवारहरू हुँदाहुँदै पनि म त्यो अवस्थामा गुज्रेको थिएँ. त्यसपछि मैले चाहिँ कलेज आर्ट्समा जोइन गरेको थिएँ. 15 वर्षको मेरो आर्ट्समा जोइन गरेँ अनि 1 वर्ष त्यसै भयो, मलाई आइडिया भएन. त्यसपछि मेरो फुपूजी चाहिँ विराटनगर कलेजमा पढाइरहनु भएको अवस्था थियो, अनि तिमी पढ्ने भए चाहिँ आऊ भन्ने खालको कुराहरू भएपछि मैले बल्ल बुझ्न थालेँ. अनि के हो कस्तो कसरी गर्नुपर्ने रहेछ भने अलिकति मलाई खुल्दुली भएर मैले बुझ्न थाल्दा अलिकति इन्ट्रेस्ट जागेको हो. मलाई यसैमा आउँछु नै भन्ने खालको मेरो सोच चाहिँ होइन, अलिकति जे होस् मेरो आफ्नै फुपूजीबाट चाहिँ म विराटनगरबाट स्टाफ नर्स गर्नु हजुर. त्यसपछि विराटनगरबाट मैले स्टाफ नर्स गरिसकेपछि काठमाडौँ आएँ. त्यति बेला चाहिँ मलाई त्यो 3 वर्ष मैले गुजार्दाखेरि मलाई एक किसिमको सोच चाहिँ मैले बनाइसकेको थिएँ र यही क्षेत्रबाट यही पेसा हजुर केही गर्छु, यही पेसाबाट केही गर्नुपर्छ र यो गर्नको लागि चाहिँ अस्पतालको प्र्याक्टिस चाहिँ चाहिने रहेछ एकदमै भनेर मलाई म्याडमहरूले त्यहाँबाट पास गरिसकेपछि अलिकति स्कार्स थियो, अभाव थियो टिचरहरूको. त्यही भएर पास गर्ने बित्तिकै हामी 2-4 जना विद्यार्थीहरूलाई चाहिँ त्यहाँको क्याम्पसी म्याडमले चाहिँ अफर गर्नुभएको थियो, तिमीहरू एक कलेजमा बस, टिचर भएर बस भन्ने खालको कुराहरू गर्नुभएको थियो. मलाई त्यति बेला 3 वर्षको अवधिभित्र चाहिँ हस्पिटल एक्सपोजर चाहिँ एकदमै जरुरी हुन्छ. त्यो एक्सपोजर हामीले पाएनौँ भने विद्यार्थीहरूलाई हामीले सिप सिकाउन सक्दैनौँ. सिपमूलक पेसामा चाहिँ सिप अति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा लाग्यो. अनि त्यति बेला चाहिँ काठमाडौँमा खुब वीर हस्पिटल र टिचिङ हस्पिटल भर्खरै सुरुवात भएर 1-2 वर्ष भएको थियो सञ्चालन भएको. अनि त्यहाँ चाहिँ अब राम्रो एक्सपोजर पाउँछु भन्ने हिसाबले चाहिँ त्यो सोचले चाहिँ एकैचोटि अनि जागिर खानको लागि टिचिङ हस्पिटलमा आएर जोइन गरेँ मैले. अनि बिहान कहाँबाट गर्नुभयो ब्याचलर? त्यसपछि त्यहीँ बस्यो टिचिङ हस्पिटलमै काम गर्दा गर्दै धेरै वर्षपछि बिएन गरेँ मैले. बिएन टियुआइओएमबाटै गरेँ मैले, महाजगञ्ज नर्सिङ क्याम्पसबाटै गरेँ. तर धेरै वर्षपछि गरेँ किनभने अलिकति म चाहिँ रिल्याक्स टाइपको मान्छे पनि हो र म एकदमै चिन्ता लिइराख्ने मान्छे पनि नभएको कारणले अलिकति केही अगाडि बढ्नको लागि केही चिन्ता हुनुपर्ने रहेछ, केही कुराले आफूलाई चाहिँ खड्किनु पर्ने रहेछ. त्यो बेलामा सबैजनाले चाहिँ एउटा राम्रो काम गर्छौ, राम्रो छौ भनिरहनुहुन्थ्यो.